imagecover.com। खोटाङ जिल्लाको हकमा मैले भन्नु पर्दाखेरि स्वास्थ्यमा विशेष जोड दिनुपर्ने हुन्छ, किनभने यहाँ बिरामी पर्दाखेरि धेरै समस्या आउँछ। तपाईँको गाडीमा लाँदाखेरि कम्तीमा पनि चाहिँ 12-14 घन्टा लाग्ने भएकोले समस्या इमर्जेन्सी बिमारलाई समस्या पर्ने भएकोले हेलिचार्टर गर्न बाध्यता छ यहाँको जनताहरूलाई, र गरिबी रेखा मुनि परेका जनताहरू छन् खोटाङ जिल्लामा। उनीहरूसँग भनेको होला पैसा नहुन सक्छ, 2-3 लाख, 1.5 लाख बार्केलिङ हुन्छ, र दलालहरूले पैसाको बार्केलिङ गर्दाखेरि चाहिँ भनेको बेला पैसा निकाल्न नसक्दाखेरि स्वास्थ्य क्षेत्रमा बिरामीलाई धेरै समस्या परिरहेको मैले देखेको छु। होटाङ रूपाकोट मजगढीका टङ्क आचार्यले भने जस्तै खोटाङमा यी कुराहरूको आवश्यकता बढी देखिएको छ। सडक, बिजुली, खानेपानी, शिक्षा जस्ता अत्यावश्यक कुराहरूमै रुमलिएका जिल्लाका आम मतदाता अब भने गाउँमा विकास हुने अपेक्षा गर्दछन्। खोटाङ जिल्लाको लागि बाटो, पानी र तपाईँको बेरोजगारीहरूको यसको लागि समस्या हल गर्दैदेखि यहाँका जनता अति खुसी हुने थिए। पूर्वी पहाडी जिल्ला खोटाङमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक दुवै तर्फको मतगणना सम्पन्न भइसकेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका सबै सिटमा 5 पटक वाम गठबन्धनले आफ्नो जितको झण्डा फहराइसकेका छन्। समानुपातिक तर्फ पनि एमाले 24,143 मत ल्याएर पहिलो, काङ्ग्रेस 20,718 मत ल्याएर दोस्रो र माओवादी केन्द्र 12,433 मत ल्याएर तेस्रो भएका छन्। खोटाङमा मात्र नभई देशैभर अहिले वाम गठबन्धनको लहर छाएको छ। त्यसैले पनि अब विकासको दायित्व यही गठबन्धनकै काँधमा रहेको मतदाता बताउँछन्। पहिलो कुरा त खोटाङको सदरमुकामसम्म पनि पिस नभएको, विकासको हकमा चाहिँ अहिलेसम्म कुनै विकास नभएका र खोटाङको सदरमुकाम पिच हुनु, साथै खोटाङका गाउँ गाउँ गाउँपालिकामा पनि जाने बाटो राम्रो नभएको, त्यसलाई पनि बाटोलाई पनि सुधार गरिदिएर अहिले यहाँ खानेपानी, बिजुली लगायत गाउँ गाउँमा नपुगेको हुनाले ती सबै कार्यक्रम उहाँहरूले गरिदिनु पर्ने। हाम्रो यातायातको सुविधा चाहिँ भर्खर जोडिएको छ। हामी सदरमुकाम आइपुग्दाखेरिको अवस्थामा हिलाम्मे धुलाम्मे सडकमा चाहिँ हिँडेर यहाँ आउनुपर्छ। सदरमुकाम वरिपरि हामी हिँड्दाखेरि चाहिँ मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। त्यो कुरालाई को चाहिँ निराकरण हुँदै गाउँ र बस्तीसम्म चाहिँ विकासको पहुँच पुगोस् भन्ने मैले अपेक्षा गरेको छु। बाँस, घाँस, कपास, सडक, बत्ती को सडकको चाहिँ व्यवस्था हुनु पर्यो एक त होइन, अनि त्यसै गरेर दिक्तेल एउटा सदरमुकाम भएको नाताले दिक्तेलमा पनि पिच हिलाम्मेबाट र धुलोबाट बचाउनुको लागि पिच हुनु पर्यो मुख्य कुरो एक, अनि स्वास्थ्यको क्षेत्रमा अब पनि हुनु पर्यो उपचार राम्रोसँग हुनु पर्यो, यानि प्लान हुनुभन्दा दिक्तेलमा उपचार भएको गरिब निमुखाहरूले चाहिँ यिनै उपचार पाएदेखि राम्रो हुने थियो। 1,25,108 मतदाता रहेको खोटाङमा प्रतिनिधि सभातर्फ 66,956, प्रदेश सभा कमा 36,554, प्रदेश सभा खमा 34,698 मत खसेको थियो। खोटाङका आम मतदाताहरूको जनअपेक्षा जिल्लाको विकास नै हो, त्यसैले पनि यहाँबाट निर्वाचित जनप्रतिनिधिले उनीहरूको जनभावना बुझेर काम गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप खत्रीका साथ युवराज रोइला, खोटाङ। For more news and updates, subscribe, like and follow